delays Mingmahyolmo, welcome back to my YouTube channel. So guys, as finally my kitchen tour ko blog banu gairheko chu hai. Yo bhanda dherai agadi ko blog haru ma tapaharle request garnu bhako thiyo, please kitchen tour ko blog banaidinus bhanera. So dhilo ko lagi I am really really sorry hai. Ra don't worry, as finally my kitchen tour ko blog banairheko chu. Maile kasto garera sajako chu haina, kasto garera raheko chu, kasto color combination cha tyo haru ma tapaharlai ekdam one by one dekhaune chu. Cabinet haru खोलेरा तब अर्सना शेयर करने चु गई ना, सो तब एंजॉय करने सोला मेरे किचन टूर को ब्लॉग रावण परे में लाइक कमेंट शेयर करने कर दिनों सोला रा वीडियो लाई आता समझे दिनों ला, सो तब लाई एकदम स्वागत चा मेरे किचन मा, सो अनुस मसंगा मेरे किचन टूर करने ला, सो अनुस गाइस तब ला स्वागत चा सूर्य प्लांट पहले से मत बालाई पूरा किचन को टूर कराऊं देशु दस बजे से मत बालाई एक वाला कैबिनेट खोलेरा शेयर करने चु सो एनुस यहाँ जे किचन को कलर जे कंबिनेशन व्हाइट टाइल्स एंड यो कवर्ड हो रहा सबै एस कलर में चा हल्का लाइट एस कलर अनि माती सीलिंग जे चा तबे को व्हाइट कलर मा अनि सीलिंग से एंड वंस अगेन वेलकम सिर्फ प्लांट और अपनी सोचा कुछ हुए ये माथी को कैबिनेट तो मिले पीर दिना ऐसे रिचा है सिर रहे कुछ अन्य यह प्लांट चो अंते यह हम लोग चिमनी और रहे कुछ ऐसे ही कुछ गेस्ट यहाँ चा नाइफ और रहे चा यहाँ ची तबे को नून तेल हरो छा मजाले रहे को अनि यो साइड माजे अनिले कॉप्स लाई ऐसेरी मिलारा सजायरा रहे कुछ अनि यो साइड माजे ओवन रहे कने बना कुछ है यहाँ फ्रीज़ यो साइड माजे नहीं छा तो अनुस आवश्यक मतलब लाये वन बाय वन कैबिनेट खोलेरा देखोने चु पहला जी यो कॉप सेट को कैबिनेट इरनुस इसरी हमले कॉप लाये इसरी सजा कुछ है इसरी वन स्टेप टू स्टेप थ्री स्टेप चाहे मतलब आप में कॉप सेट या ग्लास सरचा है ना ये उड़े ही नो भायो माथी तिराजे अलग त्याग वो डिलो पहले कड़ी यूज़ होने सामान रहे जो माथी को कैबिनेट तिराजे अन्य यो साइड में तेहो है सरी कॉप्स और मिलाना रहे कुछ हो सरी यो है ये माथी को बाग और मजे सबे माँ वो कोई ले कर ले सम टाइम यूज़ होने सामान रहे जो हमें यो चमाले बेर सा ऐसे रे कोई लोकली यूज़ नहीं रहेगा जो है ना अन्य यहाँ चीज़ है तबे को ओवन रखने जगह फोन को कैबिनेट ऐसे जो ओवन रहेगा जो टप कर अन्य यो साइड में रो अबो यहाँ चीज़ है तबे को हमले हल्दी अब यो के बंचे जीरा और राय चाहिए ना मेन मेन चाइनीज़ नहीं आ चाहे अंदर यूज़ करने लायक चाहे अपने यहाँ बाहर राय चाहिए कि ना छीटो उन चाहे के कोड़ा खोली रखने पड़ते हैं ना वनेरा अने धीरे धीरे चाहिए यहाँ है कुछ हुए ऐसे भी सामान और ऐसे कुछ नाइफ़ और वो है ना अब ओके चाहिए सेम यू बाग अच्छा आमी ले ऐसे भी प्याज खुशा छो है ना यहाँ चे ऐसे भी छो कैबिनेट में चे यहाँ चे छो लो थाल लो सुरी सजा कुछो अंदर यहाँ चे कप्स लो वाश करेगा है ना सुरी राय कुछ यूज़ भी दे वाला कुछ यहाँ तो डस्टबिन छ मुनिपट्टि होइन अनि यो साइडमा चाहिँ यसरी यो राइस राख्ने उयो छ भाँडा
यहाँ पनि यसरी हल्को हिउँझनी भाँडाहरू राखेको छ होइन यस्तै छ अनि यो माथितिर सबैतिर समटाइम युज हुने भाँडाहरू राखेको छु अनि यहाँबाट चाहिँ एकदम विन्डो छ दामी हावा आउँछ सिनेरीहरू अन्त यसरी फ्लावर सजाएको छु होइन वास बेसन भाँडा धुने अनि यहाँ वास गरेर चाहिँ यहाँ राखेर अनि त्यहाँदेखि चाहिँ हामी यहाँ सजाउँछु मैले तपाईँहरूलाई सबैजनालाई यहाँ क्याबिनेटहरू पनि सेयर गरिसकेँ है किचन सानो छ त्यति साह्रो ठुलो छैन गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रो किचन चाहिँ अलिकति यस्तो आएर यस्तो आएको छ नि त है त्यो चाहिँ किनभने यहाँ पोस छ है घरको पोसदेखि यता आउटफिट निकालेको थिएँ नि त होइन अनि यो पोसले गर्दा चाहिँ साह्रै अप्ठ्यारो भयो भनेर चाहिँ फेरि अलिकति दिमाग लगाएर यहाँ चाहिँ क्याबिनेटले यसरी बारेर यसलाई बक्स टाइपले बनाएर चाहिँ यो भित्र चाहिँ अब एक्स्ट्रा सामानहरू राख्नु पनि भयो होइन यसरी होइन यसरी एक्स्ट्रा सामान राख्नु पनि भयो अनि यहाँनिर त्यस्तो साह्रो देखिँदैन पनि कि यहाँनिर चाहिँ पोस छ भनेर है त्यति साह्रो चिन्दैन अब मैले अहिले यहाँ सेयर गरेको हो अब कतिले राम्रो तरिकाले चिन्नेले मात्रै चिन्छ नत्र भने चिन्दैन कि यहाँनिर चाहिँ पोस छ भनेर है यो चाहिँ यस्तै डिजाइन गरेको होला भन्ने सोच्नुहुन्छ होला तर यहाँ पोसको कारणले चाहिँ हामीले नभए यो यस्तो गरी स्ट्रेट हुन्थ्यो होइन यो बक्स टाइपको निक्लेको चाहिँ अनि यहाँ चाहिँ हामीले यो एरियालाई पनि पोस भयो अनि यो कभरले टक्क बारेर चाहिँ यो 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 साइडलाई पनि यसरी युज गरेँ हामीले होइन त्यो सामान राख्नु पनि भयो अनि यहाँबाट हेर्दाखेरि पनि एकदम फुल किचन देख्यो अलिकति आइडियाहरू लाउनुपर्छ होइन सबै कुरो राम्रै हुन्छ अहिले त झन् कति राम्रो राम्रो सामानहरू आएको छ त्यसले नै आफ्नो आइडिया लगाएर टक्टर मिलाउनु सक्नुहुन्छ यसरी हामीले जस्तै र यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो फ्रिज राख्ने जग्गा हो है यहाँ चाहिँ फ्रिज सानो छ जग्गा चाहिँ किन ठुलो भन्नुहुन्छ होला यो चाहिँ हाम्रो पुरानो फ्रिज हो है र अब यो अहिलेको मोडलको स्टाइलले चाहिँ हामीले यहाँ डबल डोर फ्रिज हामीले हेरिरहेको छु है दोकानमा चाँडै ल्याउने छु त्यो फ्रिज चाहिँ सो त्यही भएर चाहिँ हामीले त्यो डबल डोरको फ्रिजको नापले चाहिँ यो जग्गालाई हामीले कभर गरेको र फिलहाल अहिले चाहिँ यो हाम्रो पुरानो फ्रिज हो अनि यस्तै हो गाइस है हाम्रो किचन टुर चाहिँ अब म तपाईँहरूलाई एकपल्ट फेरि एकदम मजाले देखाउनु गइरहेको छु हेर्नु होला किचन टुर देखाइसकेको छु है पहिला मैले होल किचन टुर देखाएँ त्यसपछि मैले क्याबिनेटहरू सेयर गरेँ तपाईँहरूसँग कता के राखिरहेको छु होइन कस्तो गरेर सजाइरहेको छु त्यो तपाईँलाई मैले देखाएँ होइन अनि आशा गरेको छु हजुरहरूलाई यो मेरो किचन टुरको ब्लग एकदमै मन पऱ्यो होला भनेर सो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनुहोस् र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला सो धेरैभन्दा धेरै सपोर्ट र माया गरिदिनुहोस् त्यति भन्दै आजको ब्लगलाई म यहीँ अन्त गर्न चाहन्छु सो टिल देन सी यु इन नेक्स्ट भिडियो बाई बाई